तत्कालीन माओवादी केन्द्र र एमाले एकीकरण भएर एउटै पार्टी बनेपछि प्रतिनिधि सभाको सभामुख र उपसभामुख एउटै दलको बनेको भन्दै काङ्ग्रेसले एउटा पद छाड्न माग गरेको हो। संविधानको धारा 91(2) अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने व्यवस्था छ। संविधानको यसै व्यवस्था अनुसार तत्कालीन एमाले र माओवादी केन्द्रका तर्फबाट केही प्रदेशसभा र प्रतिनिधि सभामा सभामुख र उपसभामुख निर्वाचित भए पनि अहिले दुवै दल मिलेर एउटै दल बनेको छ। संविधानको व्यवस्था देखाउँदै काङ्ग्रेसले सङ्घ र प्रदेशसभामा सभामुख वा उपसभामुख एउटा पद छाड्न माग गरेको हो। संविधान र विधिका हिसाबले सभामुख या उपसभामुख खालि यो प्रतिनिधि सभाका लागि मात्रै होइन, प्रदेश सभामा पनि उहाँहरूले रिक्त गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभाको हकमा अध्यक्ष या उपाध्यक्षमा यो प्रावधान लेखिएन, नलेखाको कारणले राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको बारेमा चाहिँ नि हामीले यसलाई प्रश्न उठाएनौँ, संवैधानिक प्रश्न चाहिँ नि बनेन, तर प्रतिनिधि सभामा प्रश्नै भनिदियो कि। तर सत्तारूढ दलका नेताले भने सभामुख र उपसभामुख कुनै पनि दलको सदस्य नरहेको भन्दै काङ्ग्रेसको मागलाई नाजायज भनेका छन्। सत्तारूढ दल नेकपाका संसदीय दलका उपनेता तथा पूर्व सभामुख सुभाष नेमाङले सभामुख र उपसभामुख दलका तर्फबाट उम्मेद्वार बनेर निर्वाचित भएपछि दलको सदस्यता त्यागेको भन्दै पद छाड्न नपर्ने दावी गरे। प्रतिनिधि सभाका सभामुख अनि उपसभामुख दुवैजनाले निर्वाचन लडिरहँदा मनोनयन पत्र दाखिला गर्नुभन्दा अगाडि नै उहाँहरूले पार्टीमा राजीनामा गर्नुभएको र पार्टीले उहाँहरूको राजीनामा स्वीकृत गरेको स्थिति हो। त्यसैले अहिले उहाँहरू त्यति बेला जुन जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीमा नरहेको मलाई जानकारी छ। त्यही अनुसार अहिले भर्खरै गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामावली निर्वाचन आयोगमा बुझाउन जाँदा त्यो नामावलीभित्र पनि उहाँहरूको नाम छैन, त्यसैले उहाँहरू स्वतन्त्र हुनुहुन्छ, त्यसैले मैले धेरै टिप्पणी गर्नु मिल्ने कुरा भएन। तर राजनीतिक दल सम्बन्धी ऐनको दफा 31 कुनै पनि सांसदले जुन दलबाट चुनाव जितेको हो त्यो दलको सदस्यता सांसद पद कायम रहेसम्म त्याग्न नसक्ने व्यवस्था गरेको छ। काङ्ग्रेसले संविधान र दल सम्बन्धी ऐनको व्यवस्था देखाउँदै पद छाड्न माग गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ।